नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग हरियो मकैको निकै मिठो स्न्याक रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई यहाँहरूले मकैको पकौडा, मकैको टिक्की अथवा कर्न कबाब जे भन्नुभए पनि हुन्छ। यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। यसलाई चाहिँ यहाँहरूले बच्चाको टिफिनको लागि पनि बनाउन सक्नुहुनेछ। यो हरियो मकैको मिठो खाजा बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ हरियो मकै लिएको छु। यसलाई चाहिँ यहाँहरूले छडाउनु भए पनि हुन्छ अथवा चक्कुको सहायताले यसरी काट्नु भए पनि हुन्छ। अब यो हरियो मकैलाई चाहिँ पिस्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई यसरी चपरमा राखेर हल्का पिसे। यसलाई चाहिँ एउटा बाउलमा राख्ने। त्यसपछि मैले यहाँ लिएको छु यो उसिनेको आलु। यसलाई चाहिँ राम्रोसँग म्यास गर्नुपर्छ। त्यसपछि अब यो आलुलाई पनि यसैमा मिसाउने। अनि त्यस्तै मैले यसमा यो मसिनो पारेर चप गरेको प्याज पनि राखेँ। त्यसपछि मैले यहाँ लिएको छु मसिनो पारेर काटेको हरियो खुर्सानी, हरियो धनिया अनि यो अदुवा लसुन। अदुवा लसुनलाई चाहिँ मैले एकदमै मसिनो पारेर काटेको छु। यहाँहरूले अदुवा लसुनको पेस्ट राख्नु भए पनि हुन्छ। अर्को मैले यहाँ लिएको छु 2टा ब्रेड पिस। यसलाई चाहिँ मैले टोस्ट गरेर लिएको छु। अब यसलाई पिसेर यसको चाहिँ ब्रेड क्रम्स बनाउनु पर्छ। यदि यहाँहरूसँग घरमा ब्रेड क्रम्स छ भने त्यो युज गर्नु भए पनि हुन्छ। यसलाई पनि सेम बाउलमा राख्ने। त्यसपछि मैले यहाँ राखेँ थोरै बेसार, नुन स्वाद अनुसार, रातो धुलो खुर्सानी, थोरै गरम मसाला अनि त्यस्तै मैले थोरै जिरा दाना पनि राखेँ। अनि त्यस्तै मैले यसमा 1/3 कप जति बेसन पनि राखेँ। बेसनले चाहिँ यसलाई बाइन्ड गर्नलाई हेल्प गर्छ। अनि आधा कागतीको रस। सबैलाई राम्रोसँग मिक्स गर्ने। यहाँहरूलाई चाहिँ यसमा अलि पानी निस्के जस्तो लाग्यो भने यसमा थोरै कर्नफ्लावर अथवा राइस फ्लावर पनि मिक्स गरिदिनु होला। अब हातमा तेल लगाउँदै आफूलाई मनपर्ने सेप अथवा साइजमा चाहिँ यसलाई यहाँहरूले बनाउन सक्नुहुनेछ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। यहाँहरूले चाहिँ यसलाई यसरी आइसक्रिम स्टिकमा राखेर पनि बनाउन सक्नुहुनेछ। यसरी बनाउँदाखेरि चाहिँ बच्चाहरूलाई एकदमै मनपर्छ। फ्राई गर्नको लागि मैले यहाँ तेल तताइसकेको छु। अब यसलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। मलाई चाहिँ इन्स्टाग्राम अनि फेसबुकमा फलो गर्न नभुल्नु होला है। अब हाम्रो यो कर्न कबाब चाहिँ खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले चिल्ली सस, टोमेटो केचप आफूलाई जेसँग मनपर्छ त्यसैसँग सर्भ गर्न सक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई यो स्वादिलो कर्न कबाबको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।